यस यो त सानो सानो टोमेटो जस्तो छ माइने टोमेटो अलिकति बिटर रहेछ है स्लाइट बिटरनेस तर यो उसकै फ्यामिलीको हो भिनाजु यो ऐसोलीको फ्यामिलीको है यो ऐसोलीको टेस्ट आएको छ अलिअलि मलाई टेस्ट नाइस होप इट इज नन पोइजनस त्यत्रो झन् भिना त्यत्रो ब्राजिलको कुरा सुनाए पर तिमीले मलाई तर्साएर यहाँ सुनिस पर्तिमा इट्स एक्सपेरिमेन्ट खाँदैछ पर्ने कन्दमूल गुल्टेलास पर्ति फेरि बिस्तारै ओइ मासला म खाँदैछु पक्ने